नमस्कार दर्शकबिन, जनक नन्दिनी विशेषमा तपाईलाई स्वागत छ। म रजत कायस्थ। दर्शकबिन, आज हामी छुट्टै विषयमा चर्चा गर्नेछौँ। आजको विषय वस्तु रहेको छ शिक्षा सम्बन्धी। दर्शकबिन, जनक नन्दिनी विशेष कार्यक्रममा अतिथिक रूपमा आउनुभएका छन् सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ प्रादेशिक अभियानका संयोजक रकी प्रसादज्यू। आज उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। धन्यवाद रजतजी। रकीजी, तपाईँ प्रादेशिक संयोजक हुनुहुन्छ यस अभियानका र यस प्रदेशमा चाहिँ यो अभियानलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ र यो अभियान कसरी र किन सुरुवात गरिएको? खास गरिकन यो मध्य प्रदेशबाट नेतृत्व गरेको यो अभियान हो र यस अभियानको नामै हेर्ने हो भने नामैमा धेरै कुरा मेसेज दिइराखेको छ। सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ। अंग्रेजीमा भन्नुपर्दा ऑल चिल्ड्रेन शुड बी इन फुल टाइम फर्मल डे स्कुल। अर्थात् यो अभियानले तीनवटा कुरा गर्दैछ। पहिलो कुरा, सबै बालबालिका अर्थात् 18 वर्षभन्दा मुनिका विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई हामीले टार्गेट गरिरहेका छौँ। दोस्रो कुरा हामीले उठान गरेको विषय भन्नुपर्दा पूर्ण समय हो। अर्थात् विद्यालयले तोकेको जुन शैक्षिक सञ्चालनका लागि जुन समय अवधि हुन्छ त्यो समय अवधिसम्म चाहिँ विद्यालय सञ्चालन हुनुपर्छ। र तेस्रो कुरा चाहिँ हाम्रा बालबालिका पढ्नको लागि औपचारिक दिवा स्कुलमा मात्र जानुपर्छ। अनौपचारिक ठाउँमा गएर पढे पछाडि उसले केही मात्रामा शिक्षा आर्जन गर्ला, तर त्यो दिगो हुँदैन र त्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुँदैन। तसर्थ औपचारिक दिवा स्कुलमा मात्रै पढ्नुपर्छ भनेर हामी मान्यता दिँदैछौँ। र यो अभियान कसरी सञ्चालन भयो भन्दाखेरि यो अभियानका संयोजक हाम्रो आदरणीय सर नवल किशोर यादवजी हुनुहुन्छ। उहाँको व्यक्तिगत अनुभव 2 दशकभन्दा माथि शिक्षाको क्षेत्रमा काम गरेको अनुभव छ र उहाँकै नेतृत्वमा अहिले मध्य प्रदेशबाट यो अभियान सञ्चालन गरिएको छ। रकीजी, तपाईँ यस अभियानका प्रादेशिक संयोजक हुनुहुन्छ। यो अभियान चाहिँ किन र कसरी सुरुवात गरिएको? किनभने नेपाल सरकारद्वारा त विभिन्न अभियानहरू चलाएका हुन्छन् बालबालिकाको शिक्षाको लागि। तपाईहरुले चाहिँ किन सुरुवात गर्नुभयो? कसरी भयो? पहिलो कुरा रजतजी, तपाईले जुन भन्नुभयो नि यो अभियान किन सञ्चालन गर्नुभयो भनेर र कसरी, यो अभियानको नामै हेर्ने हो भने तीनवटा कुरा यसले नाममै समेटेको छ। सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ अभियान। अर्थात् सबै बालबालिका भन्नाले 18 वर्षभन्दा मुनिका विद्यालय जाने उमेर समूहका सबै बालबालिका विद्यालय जानुपर्छ। दोस्रो कुरा, पूर्ण समय अर्थात् विद्यालय सञ्चालनका लागि जुन समय अवधि तोकिएको हुन्छ त्यो समयमा विद्यालय पूर्ण रूपले सञ्चालन हुनु पर्यो। र तेस्रो कुरा, औपचारिक दिवा स्कुल अर्थात् विद्यालय दिनमै सञ्चालन हुनु पर्यो र हाम्रा बालबालिका औपचारिक दिवा स्कुलमै मात्रै पठन पाठन गर्नु पर्यो। किनभने अनौपचारिक ठाउँमा गएर शिक्षा आर्जन गर्यो भने त्यस्ता बालबालिका हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। र यो कुरा तपाईले भन्नुभयो यो अभियान किन सञ्चालन गर्नुभयो? अहिलेको जुन हामी वर्तमान कानुन छन्, नेपालको संविधान छन्, नेपालको संविधान 2072 को भाग 3 धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। शिक्षाको क्षेत्रमा हेर्ने हो भने र बाल अधिकारको क्षेत्रमा हेर्ने हो भने हाम्रो नेपालको संविधान एकदम सान्दर्भिक छ। समय अनुसार एकदम चाइल्ड फ्रेन्डली कन्स्टिट्युसन हामीले बनाएको छ। बालमैत्री संविधान छ, शिक्षा मैत्री संविधान छ। तर जुन धारा 31 मा अनिवार्य शिक्षाको ग्यारेन्टी गरियो, निशुल्क शिक्षाको ग्यारेन्टी गरियो, फरक क्षमता हुने बालबालिकाका लागि फरक ढङ्गले विशेष सेवा सुविधाका साथ चाहिँ शिक्षा सञ्चालन गर्ने परिकल्पना गरियो, त्यो अनुकूल अहिले हाम्रा स्थानीय तहहरूमा, प्रदेश तहमा र संघीय तहमा कतै शिक्षा दिने प्रणाली छैन। केही हदसम्म छ, तर जुन विश्व स्तरको प्रतिस्पर्धामा हामीले जुन सप्लाई गर्नुपर्ने छ, जुन अहिले विश्व स्तरमा डिमान्ड छ, शिक्षाको डिमान्ड छ, जुन दक्ष जनशक्ति उत्पादन गर्नका लागि जुन शैक्षिक प्रणाली छ, त्यसमा हामी कता कता पछाडि परेका छौँ। सो जुन नेपालको संविधानमा लेखिएको कुरा स्थानीय तहका प्रत्येक नागरिकलाई, जुन धारा 31 मा प्रत्येक बालबालिकालाई अनिवार्य रूपमा चाहिँ आधारभूत तहसम्मको शिक्षामा पहुँच हुनुपर्छ, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ भनेर परिकल्पना गरिएको छ। त्यसबारे प्रत्येक नागरिकलाई अनुभूति गराउनको लागि हामीले यो अभियान सञ्चालन गरेको छौँ। र तपाईले प्रश्न गर्नुभयो कसरी सञ्चालन गर्नुभयो, सुरुवात कसरी गर्नुभयो? सुरुवात कसरी भयो? यो अभियानको सुरुवात काल हेर्ने हो भने यस अभियानका संयोजक नवल किशोर यादवजी हुनुहुन्छ। उहाँको व्यक्तिगत अनुभव 2 दशक भन्दा बढीको शिक्षा क्षेत्रमा काम गरेको अनुभव छ।
उहाँ हाल चाहिँ आसमान नेपालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ र उहाँले 2 दशकसम्म काम गरिसके पछाडि शिक्षाको क्षेत्रमा उहाँले व्यक्तिगत रूपमा आफैलाई प्रश्न गर्नुभयो। हामीले विभिन्न परियोजना मार्फत हामीले चाहिँ शिक्षाको क्षेत्रमा काम गर्यौं, धेरै उपलब्धि प्राप्त गर्यौं, तर जुन प्राप्त गरेका उपलब्धि कुनै निश्चित ठाउँको लागि मात्रै तोकेर भयो, कुनै निश्चित क्षेत्रका लागि भए। सो यसलाई राष्ट्रिय तहसम्म, राष्ट्रिय शिक्षाको जुन राष्ट्रिय तहमा शिक्षाको अवस्था छ त्यसलाई सुधार गर्नको लागि कुनै परियोजनाले चाहिँ 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्षसम्म बाँध्दो रहेछ। सबैले त्यस बारेमा बुझोस् भनेर यो अभियानको चाहिँ उहाँले शुभारम्भ गर्नुभयो र यो अभियानको अहिले शुभारम्भ कालमा हामीले चाहिँ उद्घाटन चाहिँ औपचारिक रूपमा उद्घाटन डिसेम्बर 5 मा मङ्सिर 19 गते अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको दिनबाट हामीले जनकपुर धाममा एउटा भव्य युवा सम्मेलनबाट गर्यो र यो अभियानमा प्रत्यक्ष रूपमा धेरै जसो युवाहरूको संख्यामा युवा स्वयंसेवक साथीहरू भोलन्टियर रूपमा काम गर्नुहुन्छ अभियन्ताको रूपमा र उहाँहरूले चाहिँ बहस कसरी हामीले काम गर्दैछौँ भन्दाखेरि हामीले बहस डिस्कसन हामीले चाहिँ एउटा बहसको चाहिँ थालनी गरेका छौँ। प्रत्येक ठाउँमा प्रत्येक वाडा अध्यक्षले जुन स्थानीय सरकार सञ्चालन ऐनमा लेखेको कुरा छ, शिक्षा सम्बन्धी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा छ, वाडा अध्यक्षको काम कर्तव्य अन्तर्गत पर्छ। मेयरको, उपमेयरको, गाउँपालिका अध्यक्षको, उपाध्यक्षको, कार्यपालिका सदस्यहरूको काम कर्तव्य अन्तर्गत पर्छ। सो हाम्रा युवा साथीहरूले खास गरिकन अहिले मध्य प्रदेशका 8वटै जिल्लामा का सबै स्थानीय तहहरूमा चाहिँ अहिले बहस गर्दैछ, जनप्रतिनिधिसँग भेटेर प्रत्यक्ष रूपमा भेटेर चाहिँ बहस गर्दैछ कि संविधानमा यस्तो यस्तो व्यवस्था गरिएको छ, धारा 31 मा यो कुरा लेखिएको छ, यसबारे चाहिँ अब कार्यान्वयन कसरी गर्न सक्छौँ त? हामी आफ्ना टोलका, हामी आफ्ना छिमेकका जसको बालबालिका स्कुल गएका छैनन्, जो पहिलो पुस्ता छ स्कुल नजाने, जसको घरमा कोही एकजना स्कुल गयो भने उहाँलाई धेरै अप्ठ्यारो छैन स्कुल जान, तर जसको घरमा अहिलेसम्म कोही स्कुलसम्म पुगेकै छैन, त्यसलाई शिक्षाको बारेमा सचेत छैन, त्यसलाई सचेत गराउनको लागि र जनप्रतिनिधिलाई खास गरिकन स्थानीय तहका जनप्रतिनिधिलाई, प्रदेश तहका जनप्रतिनिधिलाई, संघीय तहका जनप्रतिनिधिलाई र सबै सरोकारवालालाई कसरी जिम्मेवार बनाउने त? उहाँलाई जिम्मेवारी बोध गराउनको लागि एउटा बहसका मार्फतले एउटा डिस्कसनबाट हामीले यो अभियानलाई सञ्चालन गरेका छौँ। अहिले तपाईले भर्खर भन्नुभयो डिस्कसन माध्यमबाट अभियानलाई सञ्चालन गर्ने बहस गर्दै हुनुहुन्छ। अभियानको कुनै पनि यो अभियानको दृष्टिकोण, यो अभियानको लक्ष्य, उद्देश्यहरू के रहेछ? यो अभियानको एउटै लक्ष्य छ, एउटै दृष्टिकोण छ। हामीले त्यस्तो समाज निर्माण गर्नु छ, त्यो समाज निर्माण गर्नु छ जुन समाजमा 18 वर्षभन्दा मुनिका विद्यालय जाने उमेर समूहका सबै बालबालिका औपचारिक रूपमा चाहिँ विद्यालयमा भर्ना भएको हुनेछ र गुणस्तरीय शिक्षा प्राप्त गर्ने वातावरण हुनेछ। 18 वर्ष मुनिका बालबालिकाहरू विद्यालयमा जानुपर्छ। हजुर, यो चाहिँ यो शिक्षामा कतै शिक्षाको प्रणाली कतै शिक्षालाई, एजुकेसनलाई 2 भागमा डिभिजन गरिएको छ। कतै सरकारी स्कुल र प्राइभेट स्कुल पनि भन्ने गरिन्छ। यो चाहिँ दुवैलाई चाहिँ लागू हुन्छ कि मात्र सरकारी स्कुलले नै मात्र फोकस गर्नुभएका छ? यहाँले जुन कुरा राख्नुभयो नि सरकारी स्कुल र प्राइभेट स्कुल, शिक्षा प्राप्त गर्नु भनेको सरकारी स्कुलबाट पनि गर्न सक्छ, प्राइभेट स्कुलमा पनि गर्न सक्छ, तर त्यो औपचारिक हुनु पर्यो। हामी केलाई टार्गेट गर्दैछौँ कि औपचारिक फर्मल हुनु पर्यो, नेपाल सरकारद्वारा मान्यता प्राप्त हुनु पर्यो र जहाँ हाम्रो बालबालिका सिकाइ उपलब्धि गर्छ, शैक्षिक सिकाइ उपलब्धि गर्छ, त्यहाँबाट उसले डिग्री एन्ड सर्टिफिकेट अर्थात् प्रमाणपत्र पाउनुपर्छ, जुन प्रमाणपत्रको राष्ट्रिय तहमा अन्तर्राष्ट्रिय तहमा मूल्याङ्कन होस्। तर जनकपुरका कोही भाइ बहिनीले चाहिँ अहिले भर्खर एसई उत्तीर्ण गरेछ, त्यो भोलिको दिनमा अमेरिका गए पनि, चाइना गए पनि, इन्डिया गए पनि, संसारको जुनसुकै देशमा गए पनि त्यो एसई उत्तीर्ण हुन्छ नि। तर कुनै एउटा इन्स्टिट्युटमा, कोचिङ सेन्टरमा गएर उसले 10 क्लाससम्मको जुन कोर्स कन्टेन्ट छ उसले कोर्स कन्टेन्ट पढ्यो, तर उसले सर्टिफिकेट पाएन भने उसँग नलेज त हुन्छ, क्वालिटी हुन्छ, तर त्यो भाइ बहिनीले चाहिँ छिमेकी मुलुक इन्डियामा गयो भने, चाइना गयो भने छिमेकी मुलुक जानै पर्दैन। हाम्रै त्यही वाडा कार्यालयमा जागिर खान गयो भने, त्यही वाडामा अवस्थित कुनै व्यापारिक प्रतिष्ठानमा वा कुनै सङ्घ संस्थामा जागिर खान गयो भने हामीले उहाँको प्रमाणपत्र खोज्छौँ। सो हामीले औपचारिक स्कुलको कुरा गर्छौँ। हामीले सरकारी र बोर्डिङ भनेर कुनै चाहिँ फरक हो भनेर भनेका छौँ, फरक छुटाउनु भएका छैन। तपाईँ एकदम राम्रो अभियानमा जुड्नुभएका छ, राम्रो अभियान चलाउँदै हुनुहुन्छ रकीजी। यो अभियानलाई कतै प्रोजेक्टसँग जोडिएको हुन्छ। यो अभियानलाई विभिन्न सङ्घ संस्थाले अभियान चलाउँछन्, त्यसको चाहिँ त्यसलाई प्रोजेक्ट भन्ने गरिन्छ कि यो पनि प्रोजेक्ट हो? होइन,
प्रोजेक्ट र अभियान, परियोजना र अभियानमा फरक छ, शब्दमै फरक छ, त्यसको अर्थ पनि फरक छ। तर कन्सेप्ट हाम्रो यहाँ मधेसतिर आयो भने कन्सेप्ट के हुन्छ, अभियान भन्यो भने कुनै सङ्घ संस्थाले एउटा अभियान चलाउँदाखेरि त्यो प्रोजेक्टमा तिनीहरूले चलाउने गर्छन् होइन। प्रोजेक्टमा अब के हुन्छ, खास गरिकन गैर सरकारी सङ्घ संस्थाहरूले र खास गरिकन अहिले यस अभियानलाई आसमान नेपालले नेतृत्व गरेको छ र त्यसले पनि हुन सक्छ तपाईको बुझाइ त्यो दृष्टिकोणबाट आएको होला, आसमान नेपालको प्रोजेक्ट हो कि भनेर। तर त्यो होइन। तपाईँ के बुझिदिनुस् भन्दाखेरि आसमान नेपालले जुन आजभन्दा 21 वर्ष अगाडि चाहिँ गरेस्मानबाट आफ्नो चाहिँ यात्रा थाल्ने गरेका थिए, सुरुवात गरेको थियो शिक्षाको क्षेत्रमा र अहिले यो देशभरि फैलिएर काम गर्दैछ। धेरै जस्तो पालिकामा प्रदेश सरकारहरूसँग मिलेर काम गर्दैछ र वर्तमान अवस्थामा आसमान नेपालको सिङ्गो टिमले आफैलाई प्रश्न गरिसके पछाडि जति बेला प्रोजेक्टको नेतृत्व गरियो, कुनै एउटा पालिकालाई गरियो, कुनै दुईवटा पालिकालाई तोकियो, पाँचवटा पालिकालाई तोकियो, तर आसमान नेपालले स्थापना भइरहँदाखेरि स्थापना कालदेखि हालसम्म कहिले त्यो मनमा राखेन कि हामी दुईवटा चारवटा पालिकाको लागि मात्रै काम गर्छौँ। सिङ्गो देशको शिक्षा सुधार गर्नका लागि, सिङ्गो मधेस प्रदेशको शिक्षामा उन्नति गर्नका लागि, त्यसमा भएका कमी कमजोरीलाई सुधार गर्नका लागि एकरूपताका साथ अगाडि बढिरहे र आसमान नेपालका कार्यकारी निर्देशक कार्यक्रम प्रमुखज्यूले चाहिँ प्रश्न र सिङ्गो टिमले आफैलाई प्रश्न गरिसके पछाडि एउटा कन्सेप्ट बिल्डअप भयो र त्यो कन्सेप्टमा सबैतिर कसरी फैलिन सक्छ त। कुनै प्रोजेक्ट, अब प्रोजेक्ट र अभियानको कुरा गर्नु, प्रोजेक्ट कुनै निश्चित समयको लागि हुन्छ, 6 महिना हुन सक्छ, 6 वर्ष हुन सक्छ, 5 वर्ष हुन सक्छ, तर अभियानमा त्यो हुँदैन। अभियान जुनसुकै अभियान होस्, हामीले यो शिक्षाको अभियान सञ्चालन गरेका छौँ, धेरै अभियन्ताहरूले कसैले सरसफाइ अभियान सञ्चालन गरेका छन्, विभिन्न खालका कसैले बाल विवाह विरुद्धको अभियान सञ्चालन, कसैले बाल श्रम विरुद्धको अभियान सञ्चालन गरेका छ, कसैले युवाहरूको क्षमता विकासमा लिडरसिपका अभियान सञ्चालन गरेका छ, धेरै जस्तो अभियान छन्। अभियान भनेको के हो, जुन निश्चित गरेको टार्गेटेड जुन उपलब्धि छन्, जुन त्यसको मिसन छ, जुन उद्देश्य छ, जति बेलासम्म त्यो निश्चित उद्देश्य प्राप्ति गर्दैन त्यति बेलासम्म निरन्तर एउटा साइक्लिक रूपमा, जसरी हामीले कतै जानका लागि ट्राभल गर्छौँ, हामी जुन निश्चित गरेको समय ठाउँसम्म पुग्दैनौँ, हामी साइकल चलाउँदै गइरहेछौँ, मोटरसाइकलमा गइरहेछौँ भने हामी गाडी कुदाइरहन्छौँ, हाम्रो गाडीका चक्का चलिरहन्छ, त्यसरी नै सेम हो। हामीले यो अभियानको जुन मैले तपाईँलाई भने नि, हाम्रो उद्देश्य भनेको, हाम्रो लक्ष्य भनेको त्यो समाज निर्माण गर्नु छ जुन समाजमा 18 वर्षभन्दा मुनिका विद्यालय जाने उमेरसम्मका सबै बालबालिका विद्यालय भर्ना भएको हुनेछ र गुणस्तरीय शिक्षा प्राप्त गर्नेछ। सो जति बेलासम्म त्यो प्राप्त गर्दैन त्यति बेलासम्म हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछौँ, अभियानको अभियन्ताको रूपमा हामीले चाहिँ काम गर्नेछौँ र यसमा हामीले, तर तपाईँले जुन समयको कुरा गर्नुभयो कति वर्षसम्म, सो अहिले हामीले शुभारम्भ कालदेखि नै हामीले चाहिँ तोकेको समय भन्दाखेरि 10 वर्ष हामीले तोकिरहेछौँ। किन हामीले चाहिँ आजैको आज ठुलो परिवर्तन ल्याइदिन्छु भनेर परिकल्पना गर्यो भने 10 वर्ष किन तोक्नु भएको? अब 10 वर्ष किन तोके भन्दाखेरि हामीले जुन बच्चालाई, हामी त्यो समाजको हेर्दैछौँ, मात्रै बच्चालाई विद्यालयमा भर्ना गराएर हाम्रो अभियान सफल हुने होइन। आजको दिनमा मैले जुन बच्चालाई वा हाम्रो अभियानका साथीहरूले जुन बच्चाले स्कुलसम्म लाए, त्यो बच्चा उसले 12 वर्षको स्कुलिङ सिस्टम, 10 वर्ष 12 वर्षको स्कुलिङ सिस्टम, ऊ 10 क्लाससम्म पढ्यो कि पढेन, 12 क्लाससम्म पढ्यो कि पढेन, हामीले त्यहाँसम्म मूल्याङ्कन गर्न खोजिरहेको हुनाले हामीले चाहिँ 10 वर्षको टार्गेट राखेछौँ, 12 वर्षको टार्गेट राख्दैछौँ कि 10 वर्षमा आज जसले हामीले चाहिँ 1 क्लासमा भर्ना गरायो भने भोलिको दिनमा त्यो 10 क्लास पास गर्यो भने ऊ आफैमा दक्ष हुन्छ, त्यसले 12 क्लास पास गर्यो भने ऊ आफैमा दक्ष हुन्छ, ऊ आफै सचेत हुन्छ र उसले पनि अरूलाई एट्र्याक्सन गर्छ। सो हामीले चाहिँ 10-12 वर्षको समय दिइरहेको छौँ। विभिन्न राजनीतिक दलले, सङ्घ संस्थाले, स्थानीय निकायहरूले कस्तो प्रतिक्रिया दिए तपाईँले, अनि कति दिन भयो अभियान अहिलेसम्म चलाउनु भएको? हामीले चाहिँ 7-8 महिना भइसकेछ हामीले अभियान सञ्चालन गरेको। प्रतिक्रिया कस्तो आयो? प्रतिक्रिया हामीले सबै तहका राजनीतिक कर्मीसँग र जिम्मेवार जनप्रतिनिधिसँग पनि डायलग गर्दैछौँ। हाम्रो म आफू पनि र हाम्रो अभियानका सबै टिमले चाहिँ हामीले त्यो विगतका स्थानीय चुनावभन्दा अगाडि, स्थानीय चुनाव हुनुभन्दा अगाडि हामीले चाहिँ राजनीतिक पार्टीका शीर्ष नेताहरूसँग पनि प्रत्यक्ष रूपमा भेट गर्यौँ। तपाईँहरूले बनाउने जुन राजनीतिक घोषणा पत्र छ, प्रतिबद्धता पत्र छ,
त्यसमा चाहिँ तपाईँले शिक्षाको के कुरा ल्याउनु भएको छ त्यस सम्बन्धी हामीले पैरवी गर्यौँ र उहाँहरूले चाहिँ धेरै जस्तो स्थानीय तहमा चाहिँ हाम्रो अभियानकै नाममा सफल हुनुभयो र एकदम पोजिटिभ रेस्पोन्स तपाईँले भन्नुभयो घोषणा पत्रमा चाहिँ तपाईँ भन्नुभयो यसलाई पनि राख्नु भनेर, त्यो चाहिँ कतिको सफल हो? हामीले राख्नु भन्दाखेरि हामीले चाहिँ यो अभियानै राख्नु भनेर भन्दैनौँ। हामीले यो सबै बालबालिका पूर्ण समय औपचारिक दिवस स्कुलमा हुनुपर्दछ भनेर अभियानैलाई मात्र राख्नु भन्दैनौँ। उहाँहरूलाई के भन्छ, शिक्षामा काम गर्नुहोस्। एउटा रोडम्याप चाहिँ यो पनि हुन सक्छ, यो वेमा गयो भने पनि तपाईँले एउटा हाम्रो साझा उद्देश्य छ। किन यो अभियान मोरकी प्रसाद शाहले व्यक्तिगत स्वार्थको लागि चलाएको होइन नि, अभियान संयोजक नवल किशोर शाहले उसको व्यक्तिगत उपलब्धिको लागि चलाएको होइन नि, सिङ्गो समाजमा सकारात्मक रूपान्तरण ल्याउनको लागि नै चलाएको हो। सो एउटा सबैको साझा उद्देश्य छ यो अभियान। सो साझा उद्देश्य प्राप्तिको लागि हामी सबैजना हातेमालो गरेर अगाडि बढ्न सक्छौँ भनेर हामीले स्थानीय तहका चाहिँ जनप्रतिनिधि त्यति बेला उम्मेदवारहरूसँग हामीले सल्लाह गर्दाखेरि धेरै जस्तो उम्मेदवारहरूले आफ्नो घोषणापत्रमा राखे। राष्ट्रिय तहका पार्टीका नेताहरूसँग पनि कुरा गर्दाखेरि एक रूपै चाहिँ अभियानको नाम नराखे पनि शिक्षाका मुद्दालाई चाहिँ उठान गरेको छ। र अहिले चाहिँ हामीले चाहिँ धेरै जस्तो निर्वाचित भइसकेका वार्ड अध्यक्षसँग, कार्यपालिका सदस्य र मेयर उपमेयर, गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग 8वटै जिल्लामा हाम्रा अभियन्ता साथीहरूले भेट गर्दैछ प्रत्यक्ष रूपमा। र उहाँहरूले जुन अहिले बनाउनु भइरहेछ निजिता कार्यक्रम, त्यसमा पनि धेरै जसोले चाहिँ यो शिक्षाका कुराहरू समावेश गर्नुभएको छ। र फर्दर उहाँहरूले गर्ने भाषणमा खास गरिकन हामीले राजनीतिक पार्टीलाई टार्गेट गरिरहेछौँ। किन यो राजनीतिक पार्टीलाई किन टार्गेट गर्नु भएको? शिक्षालाई राजनीतिसँग टार्गेट गर्नुको कारण के होला? शिक्षालाई राजनीतिसँग किन टार्गेट गर्दैछौँ हामीले भन्दाखेरि समाजको नेतृत्व अहिले हामी देश संघीयतामा छ र संघीयतामा चाहिँ देशको नेतृत्व प्रत्यक्ष रूपमा कुनै न कुनै राजनीतिक पार्टीका नेताले, कार्यकर्ताले वा कुनै न कुनै पार्टीले गर्दैछ। संघीयता होस्, त्यो प्रदेश होस्, स्थानीयता होस् वा स्वतन्त्र रूपमा पनि कोही त्यहाँ गइसके पछाडि त्यो कुनै न कुनै वेमा चाहिँ लिडरसिपमा हुनुहुन्छ। सो हामीले त्यो जनप्रतिनिधिहरूलाई राजनीतिक पार्टीको त्यो भित्रै त्यो पार्टीको बहस किन बनेन? आजसम्म भर्खर एउटा उदाहरण भन्छु म। हिजो एउटा संवाद भयो मलाई मध्य प्रदेशका प्रदेश सभा सदस्य मान्य रामशिष यादवज्यूसँग। उहाँले पनि एउटा शिक्षाको सुधारका लागि अभियान आफ्नो व्यक्तिगत रूपबाट सञ्चालन गर्नु भएको छ। र उहाँले मलाई के जवाब दिनुभयो, मसँग के सेयर गर्नुभयो भन्दाखेरि हिजोको दिनमा मसँग मान्छेले रोड बनाइदिए, नाला बनाइदिए भनेर माग्न आउँथ्यो, तर मैले यो 2 वर्ष 3 वर्षमा चाहिँ जुन निरन्तर रूपमा चाहिँ संवाद गरेर पोजिटिभ मेसेज दिए होइन शिक्षाको जरुरी छ। र आज मेरो कार्यकाल सकिँदैछ र कार्यकाल सकिने बेला मान्छेले आएर, जनताले आएर मलाई सोध्दैछ स्कुल बनादिउँ न नेताजी, स्कुल बनादिउँ न भनेर। अनि उहाँ पनि खुसी भएर उहाँको कुरा सुनेर हामीसँग अभियन्ताहरू खुसी भए। किनभने राजनीतिक पार्टीसँग हामी किन कुरा गर्दैछौँ भन्दाखेरि उहाँहरूबाट त्यो भोलिको दिनमा योजना निर्माण हुने र धेरै जस्तो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ स्पेस ओगटेका छन्, नेतृत्व उहाँहरूले गर्दैछ। सो उहाँहरूले चाहिँ को मनमा, मानसिकतामा चाहिँ उहाँहरूको जुन कार्ययोजनामा र आगामी कार्यदिशामा शिक्षालाई प्रायोरिटीमा राख्नुभयो भने उहाँहरूले अवश्य पनि समाज रूपान्तरणतर्फ जान्छ। कहाँ पुल बनेन, कहाँ सडक बनेन भनेर डिस्कसन आउँछ। म नेताहरूसँग प्रत्यक्ष संवाद गर्छु, उहाँहरूलाई प्रश्न गर्छु, तपाईँहरूको पार्टीमा तपाईँ कुनै गाउँको, तपाईँ आफूले नेतृत्व गरेर गाउँको शिक्षाको अवस्था के छ, त्यहाँ स्कुलको भवनको अवस्था के छ, त्यसको लागि केही सोच्नु भएको छ? त जा हम तो भुइले गेलिए, हम सब त ध्यानै नदिले बुवाई पर भनेर जवाब दिनुहुन्छ। र हामीले जति बेला उहाँहरूलाई भन्छौँ कि होइन शिक्षामा पनि काम गर्नुपर्छ, स्कुलको स्तर उन्नतिका लागि पनि तपाईँहरूले बजेट एलोकेट गराउनुपर्छ, तपाईँहरूले त्यसका लागि पनि आवाज उठाइदिनुपर्छ। तपाईँकै पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिलाई तपाईँ भन्नुहोस् शिक्षामा काम गर्न। अनि उहाँले वकालत गरे पछाडि एकदमै हो सही भन्दै हुनुहुन्छ भनेर एकदम पोजिटिभमा उहाँको जुन एक्सप्रेसन आउँछ, जुन खुसी रूपमा उहाँले गर्छ, हामीलाई एकदम आत्मसन्तुष्टि हुन्छ। वास्तवमा हामीले जुन थाल्ने गरेको छौँ यो अभियान अवश्य हामीले सफल, त्यसै प्रतिक्रिया चाहिँ राम्रो आउँदैछ, एकदम पोजिटिभ प्रतिक्रिया आउँछ। रकीजी यो अभियान हो कि होइन विश्वास पनि लाग्दैन कसैले भन्यो भने, किनभने कुनै पनि बालबालिकालाई चाहिँ पूर्ण रूपमा चाहिँ 10 देखि लिएर 4 वर्षसम्म बालबालिकालाई चाहिँ स्कुलमा राख्नुपर्छ भनेर कसैले भन्दाखेरि विश्वास नलाग्ने अभियान लाग्छ। यो कतै कतै अडचन अप्ठ्यारो सुरुमा तपाईँलाई आएको होला, अलिकति अनुभव सुनौँ न। प्रश्न पनि आएको होला, धेरै प्रश्न आउँछ, स्वाभाविक हो। तपाईँले भोगेको अनुभव सुनौँ न। यो अडचन आउँछ, काम गर्दा केही बाधा अवरोधहरू आउँछ र हामीले सिङ्गो यो हाम्रो अभियानमा जुटेका सबै युवा साथीहरूले एउटै भाषामा भन्छ, हामीसँग आउने बाधा र अवरोधहरू त्यो बाधा र अवरोध होइन, त्यो हाम्रो लागि अवसर हो र अपर्च्युनिटीको रूपमा लिनुहुन्छ। किन तपाईँले सोध्नु भएको थियो नि कसरी यो अभियान सञ्चालन गर्दैछौँ, हामीले बहस
एउटै मेकानिजम छ, डिस्कसन। र हामीले यो डिस्कसनको मेकानिजमबाट यो अभियान सुरु गरिरहँदाखेरि जति बेला बाधा र अडचन आउँछ, अवरोध आउँछ, त्यहाँ त डिस्कसन सुरु हुन्छ, हामीलाई बोल्ने मौका मिल्छ, उहाँसँग संवाद गर्ने माहौल बन्छ। र हामीले संवाद गर्दाखेरि उहाँहरूलाई स्पष्ट रूपमा हामीले चाहिँ गरेका र हामीले सोचेका कामहरू यही हुन्। र तपाईँले कुरा जोड्नु भएको थियो, यो अभियान हो कि होइन। सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ, अर्थात् 10 बजेदेखि 4 बजे वा बिहानको 6 बजेदेखि 12 को जुन तोकिएको समय छ त्योमा स्कुलमा राख्न भन्दैछ। यो क्याम्पेन भयो कि भएन? अभियान हुनलाई के चाहिन्छ? के चाहिन्छ? त्यसको इन्डिकेटर के होला त? त्यही सम्बन्धी तपाईले सोधेको अभियान, त्यही सम्बन्धी तपाईले सोधेको यो अभियान तपाईँ चलाउँदै हुनुहुन्छ, विश्वास लाग्दैन सुन्दा? किन विश्वास लाग्दैन? विश्वास लाग्दैन 10 देखि कुनै किन हाम्रो निश्चित उद्देश्य हैन? 4 वर्षसम्म कसरी राख्न सक्नुहुन्छ तपाईँ? कसरी राख्न सक्छ? जुन शिक्षा प्रणाली छ, जुन अहिले हाम्रो जुन पाठ्यक्रम छ, त्यो पाठ्यक्रम अनुरूप प्रत्येक तपाईले पाठ्यक्रम हेर्नुभयो भने कुनै स्कुलको पाठ्यक्रममा सरकारले निर्धारण गरेर पठाएको छ प्रत्येक विद्यालयले, आखिर त्यो सरकारी होस् वा बोर्डिङ होस्, र जुन तोकेर पठाएको पाठ्यक्रममा त कतै हेर्नुहोस् 10 बजेदेखि 12 बजेसम्म 2 घण्टामा चाहिँ विद्यालयमा बच्चालाई राख्न भनेर छैन नि। त्यो फुल टाइम हो नि, फुल टाइम छ। तर भइ के रहेछ व्यवहारिक अभ्यास हेर्ने भने हाम्रा बालबालिका बिहान 10 बजे स्कुल गएका बालबालिका दिउँसोको 12 बज्दै 1 बज्दै तब स्कुलमा भेटाउनुहुन्न। झन् अलि गाउँतिर तपाईँ पस्नुहोस्, मध्य प्रदेशका गाउँतिर पस्नुहोस्, सहर भेगमा पनि समस्या छन्, सहर भेगमा नरहेको होइन, तर खास गरिकन ग्रामीण भेगमा जाने हो भने त्यो बच्चा स्कुलमा भेटाउँदैन। कुनै क्लासमा रेगुलर 50 जना विद्यार्थी छ भने, 50 जना भर्ना भएको विद्यार्थी छ भने तपाईँ त्यहाँ जानुभयो भने तपाईँ 20 जना भेटाउनुहुन्छ, 30 जना भेटाउनुहुन्छ। तपाईँ त्यो 20 जना बच्चा कहाँ गए? सरकारी गर्नुहुन्छ त? हाम्रो प्रश्न, त्यो 20 जना बच्चा कहाँ गए? पढ्ने समयमा बच्चा कहाँ गए? दिउँसोको समय त बालबालिकाको पढ्ने समय हो नि, र त्यो पढ्ने समय बच्चा कहाँ गए? स्कुल जाने समयमा स्कुलमा हुनुपर्ने बच्चा हामी कहाँ हेर्दैछौँ? होटलमा हेर्दैछौँ, हामी खेतमा हेर्दैछौँ, हामी कुनै कल कारखानामा हेर्दैछौँ। सो त्यस्ता समयमा हाम्रो बालबालिका त विद्यालय बाहिर हुनु भएन नि। सो हामीले चाहिँ यो अभियानको मार्फतबाट हाम्रो लक्षित उद्देश्य छ, र त्यो समयमा जुन विद्यालय सञ्चालनको लागि समय तोकेको छ त्यो समयमा विद्यालयमा हुनुपर्छ। र तपाईँले भन्नुभयो 10 देखि 4 कसरी राख्ने? एउटा माध्यम भनेको सरकारले तोकेको जुन पाठ्यक्रम छ त्यो छ, र त्यसमा पनि केही परिमार्जनको जरुरत छ। हामी त्यसका लागि पनि वकालत गर्छौँ। अहिलेसम्म हाम्रो बुझाइ के भइदियो भने, हाम्रा गाउँ समाजका हाम्रो अभिभावकहरूको बुझाइ के भइदियो भने स्कुल भनेको पढ्ने ठाउँ मात्रै हो, स्कुलमा मात्रै शैक्षिक अध्ययन हुँदैन, त्यहाँ बोल्न पनि सिकाइन्छ नि, साथीसँग कसरी व्यवहार गर्ने त्यो पनि सिकाइन्छ नि, एउटा सामाजिक मूल्य मान्यताको कसरी व्यवहार गर्ने, सामाजिक मूल्य मान्यता कसरी कायम गर्ने। तपाईँ भन्नुहोस् त, हामी अहिले पनि डिस्क्रिमिनेसनको कुरा गर्छौँ, विभेदको कुरा गर्छौँ। कुनै पनि स्कुलमा तल्लो जात माथिल्लो जात, धनी गरिब भन्ने विभेद गर्छ? गर्दैन। विभेद त समाजमा गरिन्छ नि। आज म एउटा सब्जीको छोरा हो, मसँग धेरै दलित कम्युनिटीका अलि जातले अब हाम्रो समाजमा मलाई त भन्न मन नरुचाउने मान्छे हो, तल्लो जात अब माथिल्लो जात म भन्न रुचाउँदैन, तर परिभाषित गर्दाखेरि डोम कम्युनिटीसँग मेरो सँगत छ, सँगै बसेर खाने गरेछु, बिनसँग म सँगै बसेर खान्छु, सादासँग बसेर खान्छु। र त्यो म कहाँ सिकेँ भन्दाखेरि स्कुलमा कहिले त्यो छ उसँग बोल्नु हुँदैन भनेर मेरा शिक्षकले सिकाएन, तर यो समाजले त्यही कुरा सिकाउँछ नि। सो दिनभर स्कुलमा राख्नुको अर्थ त्यसले त्यो सामाजिक मूल्य मान्यताको विकास गर्छ, र त्यस सँगसँगै उहाँहरूको आत्मविश्वास, कुन समयमा के निर्णय लिने, त्यस सँगसँगै चाहिँ उहाँहरूको जुन क्षमता विकासका कुराहरू, उहाँहरूको लागि चाहिँ कसरी उहाँले आफ्नो जीवनयापन गर्न सक्छ, लाइफ स्किल्सका कुराहरू मात्रै शिक्षा आर्जन गरेर हामी एकदमै दक्ष नागरिक हुन्छौँ भनेर छैन। तपाईँ मास्टर्स गर्नुहोस्, पिएचडी गर्नुहोस्, तपाईँसँग व्यवहारिक गुण छैन, तपाईँ मान्छेसँग कसरी बोल्नुहुन्छ, कसरी व्यवहार गर्नुहुन्छ भने तपाईँ दक्ष हुनुहुन्न। कसरी संवाद गर्न जानेन भने त्यसको कुनै अर्थ रहेन त्यसले प्राप्त गरेको शिक्षाको। सो हामीले चाहिँ कुरा उहाँहरूसँग स्कुलमा बच्चा दिउँसो दिनभर रह्यो भने, पूर्ण समयको लागि रह्यो भने उहाँहरूले कसरी संवाद गर्ने, कसरी अतिरिक्त क्रियाकलापमा भागीदार गरी उहाँको क्यापेसिटी बिल्डिङ
विभिन्न खालका अतिरिक्त क्रियाकलाप स्कुलमा हुन्छ नि, र त्यसबाट उहाँले केही न केही लर्निङ हुन्छ। सो त्यो लर्निङ गर्ने थलो भनेको, उत्तम सिकाइ थलो भनेको स्कुल हो। र म त के भन्छु, बालबालिकाले काम गर्नु भनेको स्कुलमा हो के। बच्चाले काम गर्न जान्छ नि श्रममा, त्यो श्रममा पठाउनु। विद्यालय भन्दा बाहिर आसमान नेपालको परिभाषा भन्यो भने आसमान नेपालको लोगोसँग दुईवटा शब्द लेखिएको छ। हरियो अक्षरमा एजुकेसन भनेर लेखिएको छ, रातो अक्षरमा चाइल्ड लेबर, र त्यसलाई क्रसले काटिरहेछ। अर्थात् हामीले के भन्ने गरेछ भन्दाखेरि हामीले के भन्ने गरेछ भन्दाखेरि विद्यालय भन्दा बाहिर बच्चा यदि विद्यालय भन्दा स्कुल सञ्चालन हुने समयावधिमा विद्यालय भन्दा बाहिर छ भने कुनै न कुनै श्रममा छ। सो बाल श्रम मुक्त समाज निर्माण गर्नको लागि पनि हामीले चाहिँ बालबालिकालाई पूर्ण रूपका लागि औपचारिक दिवा स्कुलमा पठाउनुपर्छ। रकीजी, आगामी योजनाहरू के छन्? तपाईँले अहिले विभिन्न तालिमहरू दिइसक्नुभएको छ, विभिन्न पालिकामा तालिम दिनु, अस्ति पनि भर्खर तपाईँले तालिम दिनुभएका छन् जनकपुर धाममा पनि युवाहरूलाई। अब योजना के छ? आगामी योजना के गर्नुहुन्छ? आगामी योजना हाम्रो आगामी योजनाको कुरा गर्ने भने हामीले चाहिँ अहिले चाहिँ 136 पालिकामा चाहिँ त्यहाँका युवाहरूलाई एउटा चाहिँ हामी क्याम्पेनर टिम बनाइरहेछौँ, र त्यो क्याम्पेनर टिमले स्थानीय तहदेखि वडा तहदेखि नै उहाँले वडा अध्यक्षसँग वकालत गर्नुहुन्छ। त्यहाँ स्कुलको शिक्षाको अवस्था के छ, कसरी त्यसलाई सकारात्मक परिवर्तन गर्न सक्छ, त्यसका लागि वकालत गर्दैछ। र फर्दर पनि हामीले चाहिँ त्यो टिमलाई पहिला हामीले चाहिँ सचेत गरिरहेको छौँ। तपाईँले भन्नुभयो जुन तालिम दिनुभयो, हामीले तालिम उहाँलाई दिए पश्चात उहाँले चाहिँ डिस्कसन कुनै कुराको बारेमा संवाद गर्नको लागि, छलफल चलाउनको लागि उहाँहरूलाई के गर्ने, कसरी गर्ने, त्यो चाहिन्छ नि कन्टेन्ट। यो अभियानको मर्म के छ, उद्देश्य के छ, सो त्यो बुझाउनको लागि हामीले चाहिँ प्रशिक्षण तालिम दिइरहेछौँ। भर्खर अस्ति जनकपुरमा चाहिँ हामीले 2वटा ब्याचलाई तालिम दियो। लगभग 80-90 जना युवाहरू धनुषाका सहभागी थिए 2 ब्याचमा, र त्यो युवाहरूले चाहिँ अहिले स्थानीय तहका वडा अध्यक्षहरूसँग प्रश्न गर्न सुरु गरिसकेछन्। शिक्षाको अवस्था मात्र संवाद गर्ने, त्यसको अलावा पनि के छ? मात्र संवाद गर्ने, त्यसको अलावा अब संवाद सुरु भयो भने जसको बच्चा पढ्न गएको छैन उहाँको बच्चा कसरी पढ्छ त्यो बारेमा कुरा गर्ने, र त्यहाँ मेसेन्जरको काम हामी गर्छौँ। किन संविधानले आफैले ग्यारेन्टी गरिसकेको छ। शिक्षा कसैले बहानाबादी गर्छ नि, गरिबीका कारण पढ्न सकिएन, प्रश्न आउँछ डेफिनेटली मलाई यो दिनुहोस् त्यो दिनुहोस्, हाम्रो बच्चाले पढाउन सक्छु भनेर भन्छन्। तर जुन संविधानलाई हामी मानिरहेछौँ त्यसलाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने, झन् मौलिक हक अन्तर्गत राखिएको कुरा हो। कुनै पनि शर्तमा कसैले पनि यो अधिकार तिमीलाई दिन्न भन्न पाउँछ? मौलिक हकमा लेखिएको कुरा पाउँदैन, सरकारले पनि पाउँदैन। र मौलिक हकमा लेखिसकेको कुरालाई कसरी कार्यान्वयन हुन्छ त? अब जसले भन्छ म गरिबीका कारण मेरा बच्चालाई पढाउन सकिएन भने त्यसको जिम्मेवार को? राज्य छ नि। सो हामी राज्यसँग वकालत गर्दैछौँ। हाम्रा अभियन्ताहरूले वकालत गर्नुहुन्छ र उहाँलाई कसरी दिन सकिन्छ त, के गरिदिन सक्छ उहाँको लागि विशेष सेवा सुविधा, त्यसको लागि मेसेन्जरको काम गर्छौँ। र यो निरन्तर रूपमा चाहिँ बिस्तारै एउटा बहस सुरु भइसके पछाडि तपाईँ अहिले भर्खरै चुनाव सकिँदाखेरि कुनै पनि राजनीतिक कर्मीसँग हामी धेरैसँग भेट्यौँ, कसैले भनेन म काम गर्दैन। कुनै राजनीतिक कर्मी मलाई हेराइदिनुहोस्, कुनै पालिकाको जनप्रतिनिधि हेराइदिनुहोस् जसले म शिक्षामा काम गर्दैन भन्दैन। भाषणमा दाइरहेछ होइन म गर्छु, तर ढिला सुस्ती भइरहेछ नि। सो त्यस्ता जनप्रतिनिधिलाई सेन्सिटाइज गर्ने काम हामीले गर्दैछौँ। र जति बेला उहाँ आफैमा सचेत हुन्छ, अवेर हुन्छ, र उहाँले होइन वास्तवमा यो गर्नुपर्छ भनेर, किन धेरै फाइदाहरू छन्। बच्चालाई पूर्ण समयको लागि हामीले त्यो गर्यो भने धेरै फाइदाहरू छन्। उहाँहरूको कम्तीमा संविधानको सम्मानका लागि, संरक्षणका लागि भए पनि त्यो गर्नुपर्छ। उहाँहरूको आफ्नै अधिकार जुन प्राप्त गरेका काम कर्तव्य छ त्यसका लागि पनि काम गर्नुपर्छ। र हामीले त्यो कुरा गर्दाखेरि एकदम पोजिटिभमा छ, र अहिले फर्दर अभियान एकदम प्यारलल वेमा अगाडि बढिरहेको छ। तपाईँले कतै कतै प्यारासिटामोलको पनि जिक्र गर्नुहुन्छ। प्यारासिटामोल को प्यारासिटामोल? अब यो एउटा मेडिकल टर्म हो प्यारासिटामोल, र प्यारासिटामोल भनेको अभियानमा कसरी युज? अभियानमा पनि हामी प्यारासिटामोलको टोन युज गर्छौँ ठ्याक्क। अनि प्यारासिटामोलको के काम हो भन्दाखेरि अब डक्टरहरूसँग खास गरिकन जेनरल फिजिसियनहरूसँग सल्लाह गर्नु, टाउको दुख्दा पनि प्यारासिटामोल खान मिल्दो रहेछ। देहमा एकदम थकान लाग्दा, जिउ दुख्दा, हल्का सामान्य ज्वरो आउँदा, फिभर आउँदा प्यारासिटामोल खायो भने निको हुन्छ। मल्टिपर्पज छ नि 2-3वटा, वा अन्य धेरैमा। अब म त मेडिकल लाइनको मान्छे होइन, म सुनेको भरमा धेरै मेडिकल टर्ममा चाहिँ धेरै आफ्नो शरीरमा अप्ठ्यारो हुँदा, धेरै किसिमको अप्ठ्यारो हुँदा प्यारासिटामोल दिँदो रहेछ।
सो हामीले चाहिँ यो समाजमा पनि बालबालिकाहरूको विभिन्न प्रकारका समस्याहरू छन्, तर विभिन्न प्रकारका समस्या, कतै बच्चा श्रममा छ, कतै बालबालिका हिंसामा छ, कतै बालबालिका चाहिँ बाल विवाहले ग्रसित छ, उमेर नपुगे बिहे हुँदैछ, वा विभिन्न खालका हिंसात्मक गतिविधि बालबालिका विभिन्न दृष्टिकोणबाट असुरक्षित छन्। सो हामीले यसलाई किन प्यारासिटामोल भन्छौँ? जब हामीले बच्चालाई विद्यालय जाने उमेरसम्मको बच्चालाई पूर्ण समयका लागि औपचारिक देवा स्कुलमा भर्ना गराउँछौँ, अभिभावकलाई पनि फाइदा छ, हाम्रो समाजलाई पनि फाइदा छ। बच्चा दिनभर पढ्नको लागि स्कुल गइदियो भने त्यहाँ श्रममा काम गर्ने एकजना पनि बच्चा भेटाउँछ? पक्कै भेटाउँदैन। अनि श्रममा काम गर्ने बच्चै भेटाएन भने बाल श्रम आफै अन्त भयो कि भएन? अनि बाल श्रम अन्तको लागि हामीले छुट्टै कुनै कार्यक्रम चलाउनु पर्छ? तपाईँ विद्यालय जानुस्, जसले रेगुलर रूपमा निरन्तर रूपमा 12 वर्षको स्कुलिङ लिइसकेका छ, जो आफैमा अवेर छ, सचेत छन्, त्यसको बाल विवाह हुन्छ? फरक छुट्याउनुहोस् न व्यवहारिक अभ्यास। बाल विवाह हुने जनसङ्ख्या कहाँ धेरै छ? विद्यालय नजाएका किशोर किशोरीहरूको विवाह कम उमेरमा हुन्छ नि, जानेको त छैन। सो सचेत भएपछि त आफैमा त्यो बाल विवाह पनि अन्त हुन्छ। बालबालिकाको हिंसामा कति बेला पर्छ? जति बेला अभिभावकको सम्पर्कभन्दा टाढा हुन्छ। र अभिभावकको सम्पर्कभन्दा टाढा हुने समय कुन हो? जसको पनि जुनसुकै व्यक्तिको, जुनसुकै बालबालिकाको अभिभावक काम त गर्छ जीवनयापन गर्नको लागि, कतै न कतै कोही श्रममा होला, कोही कुनै कार्यालयमा होला, कुनै न कुनै काममा लागेको छ, कोही कार्यालय होला, कसैको आफ्नै व्यवसाय होला। र ती सबै सञ्चालन हुने समय कुन हो? दिनमा नै सञ्चालन हुन्छ। र दिनमा सञ्चालन हुँदाखेरि बच्चालाई त घरमा एक्लै छोडेर जानु पर्यो पैसा कमाउनु, आर्थिक आर्जन गरेर। त बच्चाले घरमा त एक्लै छोडेर जानु पर्यो नि, कोही हुँदैन नि, कसैको होला, हजुरबुवा हजुरआमा होला, कसैको नभएको पनि अवस्था छ। सो त्यो समयमा जति बेला बुवा मम्मी अभिभावक सबै कतै काममा इन्गेज हुन्छ र एक्लै हुँदाखेरि हिंसात्मक गतिविधि हुने सम्भावना धेरै हुन्छ। सो त्यो समयमा बच्चाले स्कुलमा पठाइदिनु भयो भने धेरै अफिसर लेभल, धेरै काम गर्ने व्यापारीहरूसँग हामीले संवाद गर्यौँ, केना मैनेज करे यहाँ सब बच्चा की स्कूल अपन काम, दिन भर बउआ सब स्कूल में रहे छे, अपना दिन भर काम के लिए साँझ में घर गेली, बच्चा के संगे लक गेली, आनंद छ नि। सो बच्चा को सुरक्षा को हिसाबले पनि दिनभर बच्चाले हामी स्कुलमा राख्यो भने त्यहाँ उसले पनि आफ्नो काम गर्छ। बच्चाले उसलाई जे चाहियो बालबालिकाको लागि सर्वोत्तम हित के छ, स्कुलले त सर्वोत्तम हित भएको सम्मान दिन्छ नि, सर्वोत्तम हित हुने कार्य गराउँछ नि। बच्चा बिगार्ने काम कुनै स्कुलले गरेको हेर्नु भएको छ? कति स्कुल गएर बच्चा बिग्रेको हेर्नु भएको छ? छैन। सो दिनभर बच्चा स्कुलमा भयो भने त्यस्ता खालका फाइदाहरू हुन्छ। सो त्यसका कारणले गर्दाखेरि हामीले यसलाई प्यारासिटामोल भनिरहेछौँ। अन्तिम प्रश्न रकेजी, 10 देखि लिएर 4 वर्षसम्म विद्यार्थी र विद्यालयमा तपाईँ राख्नुहुन्छ जुन तपाईँ एजेन्डा बोक्नुभएका छन् बच्चाहरूलाई, विद्यालयको भूमिका कस्तो हुनुपर्छ यसमा? विद्यालयको भूमिका म अघि नै भनिसक्यो, जुन हाम्रो पाठ्यक्रमले तोकेको छ त्यो एउटा 100% त्योमा कुनै कम्प्रोमाइज नगरिकन त्यो लागू गर्नु र त्यसमा विशेष जुन पाठ्यक्रम भन्दा बाहिर रहेर पनि जुन बालबालिकाको सर्वोत्तम हितको कुरा गर्छ। अब पाठ्यक्रममा शैक्षिक कुराहरू मात्रै अहिले नेपालको पाठ्यक्रममा उल्लेख छ, तर केही अतिरिक्त क्रियाकलापका कुराहरू पनि जोडिएको छ। त्यस सँगसँगै उहाँको जीवन उपयोगी सिपका बारेमा बच्चालाई स्कुलमा सिकायो भने उहाँहरूको क्षमता के छ, कसमा के क्वालिटी छ, त्यो क्वालिटी फिल्टर गर्ने काम हामीले गर्यो र त्यस सँगसँगै विभिन्न खालका अवसरहरूसँग पनि बालबालिकालाई जोडियो भने त्यो पूर्ण समयका लागि हुन सक्छ। यस अभियानमा अरू पनि अभियन्ताहरू जुड्न चाहे भने कहाँ सम्पर्क गर्नुहुन्छ, कसरी जुड्ने यो अभियानमा जुड्नुको लागि के गर्नुपर्छ? यो अभियानमा चाहिँ जुड्न चाहने अभियन्ता साथीहरू कोही हुनुहुन्छ भने उहाँले हामीलाई प्रत्यक्ष रूपमा फोन गरेर वा अभियानको सामाजिक सञ्जालहरू छन्, फेसबुक पेज छन्, युट्युब च्यानल छन्, त्यहाँ गएर सोसल मिडियामा गएर वा अभियानको चाहिँ अहिले हामीले चाहिँ सचिवालय म पहिला भनिसकेँ, अभियान यो अहिले चाहिँ आसमान नेपालले नेतृत्व लिएको छ। यो अभियान आसमान नेपालको मात्रै अभियान होइन, यो अभियान हामी सबैको अभियान हुनुपर्छ र हामीले पनि यो अभियानलाई सबैको अभियान बनाउनतर्फ लागेछौँ र अहिलेका हालका लागि चाहिँ आसमान नेपालले इनिसिएसन
लिएको अवस्था छ र यसको सचिवालय चाहिँ आसमान नेपालको केन्द्रीय कार्यालय जनकपुर धाम रामानन्द चोकमा छ र त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। त्यस सँगसँगै यो अभियानको चाहिँ हाम्रो चाहिँ फेसबुक पेज छन्, यो जुन लोगो छ यही लोगो भएका तपाईँहरूले फेसबुक पेजको सर्च बटनमा गएर अल चिल्ड्रेन सुड बी इन फुल टाइम फर्मल डे स्कुल भनेर टाइप गर्नुभयो भने वा फुल टाइम फर्मल डे स्कुल टाइप गर्नुभयो भने यही लोगो सहितका एउटा फेसबुक पेज आउँछ। त्यो फेसबुक पेजबाट अभियानका प्रत्येक दिन भइरहेका गतिविधिको बारेमा पनि त्यहाँबाट अपडेट लिन सकिन्छ र त्यहाँ गएर मेसेज बक्समा आफू इन्ट्रेस्टेड रहेका कुरा उल्लेख गर्नुभयो भने फर्दर हाम्रो साथीहरूले चाहिँ तपाईँहरूलाई कम्युनिकेट गर्नेछ। त्यस सँगसँगै अभियानका प्रादेशिक संयोजकको रूपमा म काम गर्दैछु अहिले र मलाई पनि पर्सनली चाहिँ सामाजिक सञ्जाल मार्फत वा कुनै पनि मार्फतबाट हामीले प्रत्यक्ष भेटेर वा अप्रत्यक्ष रूपमा फोन गरेर मलाई सम्पर्क गरेर सम्पर्कमा आउन सक्नुहुन्छ र अभियानमा लाग्न सक्नुहुन्छ र यहाँहरू सबैजनालाई म अभियानमा लाग्न अनुरोध पनि गर्छु। हस् त रकेशजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यहाँलाई पनि धन्यवाद र सुनेर साथ दिनुभएको सबै साथीहरूलाई पनि धन्यवाद। दर्शकबिन, आज हामी शिक्षाको बारेमा चर्चा गरेका थियौँ, यानि सबै बालबालिका पूर्ण समयमा औपचारिक दिवा स्कुलमा हुनुपर्दछ। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो प्रादेशिक अभियानका संयोजक अभियन्ता रकी प्रसादजीसँग हामी छलफल गरेका थियौँ। निरन्तर हामी विभिन्न विषयवस्तुमा पनि हामी छलफल गर्नेछौँ। अहिलेको लागि म बिदा लिन चाहन्छु। क्यामेरा पर्सन अमृतजीसँग रजत कायस्थ, जनकपुर धाम, नेपाल।